Hello everyone and welcome back to Mom's Quick Solutions. Hope you all are doing well. आजको भिडियो चाहिँ अरूभन्दा हल्का डिफ्रेन्ट छ। आजकल त सबैजनाले अनलाइन शपबाट नै किनिरहेको हुन्छ rather than they walk out of the house. अनि त्यही भएर मैले पनि केही सामानहरू दराज एपबाट जुन नेपाली अनलाइन प्लेटफर्म हो दराज एप, सो दराज एपबाट केही प्रोडक्ट्सहरू लिएको थिएँ, धेरै हैन केही प्रोडक्ट्सहरू। सो म आज त्यसको नै बक्सिङ र रिभ्यू दिन जाँदैछु। यो प्रोडक्टहरू चाहिँ मैले दराज एपबाट किन्दाखेरि हैन एउटै टाइममा थिएन, अगाडि पछाडि डेलिभर भइरहेको थियो। यो प्रोडक्ट्सहरूको अनबक्सिङ चाहिँ मैले अनबक्सिङको भिडियो चाहिँ मैले अलरेडी नै लिइसकेको छु, किनभने प्रोडक्ट्सहरू हुन्छ नि यस्तो अगाडि पछाडि आइरहेको थियो कि, त्यही भएर प्रोडक्ट्सहरू सिरियली एकै दिनमा खोलेको होइन। जब त्यो आयो होइन, अब एक्साइटेड भएर मैले त्यो प्रोडक्ट्स खोलेको थिएँ कि, सो तर मैले त्यसको भिडियो क्लिप बनाएर राखेको छु। सो त्यही क्लिप्सहरूबाट नै म अनबक्सिङ एन्ड रिभ्यू गर्न जाँदैछु। सो लेट्स गेट इन्टु द भिडियो। My present. Comes our first product, यो चाहिँ मसला बिट्स बोतल हो, हट एन्ड कोल्ड वाटर दुवै नै पिउन मिल्छ। मैले रेटिङ्स डिटेल्स दुवै हेरेर लिएको थिएँ एन्ड इट लुक्स रियली क्युट। जुस पनि पिउँछ उसले यसमा, एउटा कान पनि झरिसकेको छ बाई द वे, बट इट्स रियली क्युट अनि एन्ड सी रियली इन्जोय ड्रिङ्किङ इन दिस, सो ओके दिस इज नाइस। हियर कम्स सेकेन्ड प्रडक्ट अनि यो चाहिँ नट सो स्पेसल, किनभने मैले आफ्नो स्याम्पू अनि सावर जेलहरू राख्नको लागि नै होइन पहिलाको फुटिरहेको थियो हल्का, अनि सो आई गट दिस वान। हेर्दा ठुलो लागेको थियो बट इट्स रियली क्युट एन्ड फिट्स इन माई वासरूम। Subscribe to Mom's Quick Solution. Bye. हियर कम्स माई थर्ड प्रडक्ट। फर्स्ट चाहिँ आइएम सो सरी, म पजामामा नै थिएँ, इट कम रियली अर्ली मर्निङ अनि हुन्छ नि एक्साइटेड भएर एकैचोटि खोलिहालेँ। सो या, अनि यो चाहिँ पोर्टेबल बार्बिक्यू ग्रिल हो। यो चाहिँ इलेक्ट्रोनिक होइन, वी निड चारकोल इन दिस। सो यो एकदमै सानो छ, वी क्यान टेक इट एनिवेयर। अनि हाम्रो सानो फ्यामिलीको लागि यो चाहिँ एकदमै हुन्छ नि इज जस्ट इनफ फर अस। अनि त्यहाँ मैले यसलाई फिक्स गरेर अनि राम्रो लाग्यो, मैले यो रेटिङहरू चेक गरेर गरेको थिएँ एन्ड आई रियली इन्जोयड बार्बिक्युङ इन दिस। अनि यो चाहिँ अर्को फोर्थ प्रडक्ट चाहिँ त्यही बार्बिक्यूको लागि मलाई चाहिने त्यो मिटहरू राख्नको लागि चाहिने स्टिक्स हो। सो या, सो हियर कम्स माई फिफ्थ एन्ड सिक्स्थ प्रडक्ट एन्ड प्रिन्सेस लुक्स सो एक्साइटेड। सो लेट्स यो चाहिँ मेरो बेबीको लागि लिएको ड्रेस एन्ड लेगिन्स हो। यो चाहिँ लेगिन्स भइहाल्यो होइन। एन्ड नेक्स्ट वान म अहिले पछि डिटेलमा देखाउँछु। यो चाहिँ मैले उसलाई लिएर आइदिएको ड्रेस हो, ड्रेस एन्ड लेग। सो यो हो उसको ड्रेस, स्कर्ट एन्ड क्रप टप। मैले उसको लागि हुन्छ नि चिसोको लागि कुनै ड्रेस खोजिरहेको थिएँ। यो चाहिँ हल्का तातो छ, अब स्टकिङ एन्ड भित्र हाइनिङबाट लाउँदा ठिक हुन्छ, तर मैले यो प्याकेजिङमा चाहिँ मलाई के लाग्यो भने हल्का भुवा होइन, यो चाहिँ धागोहरू नै धेरै नै निस्किरहेको पाएँ। आई डोन्ट रिकमेन्ड टु बाई क्लोथ्स अनलाइन, किनभने एज यु क्यान सी कुनै साइज हुँदैन, कुनै चाहिँ यस्तै नै प्रोडक्ट आइरहेको हुन्छ। यसहरू त अनलाइन नकिन्दा नै ठिक होइन, तर पनि अब अल्छी लागेको बेलामा सो आई ब्रट दिस। सो ओके, अनि यो हो उसको लेगिन्स। मलाई डिब्बा चाहिँ एकदम क्युट लागेको थियो। अनि यसभित्र चाहिँ होइन उसको छ लेगिन्स। यो लेगिन्स चाहिँ मलाई किन क्युट लागेको भने द डल इन, यसमा चाहिँ एउटा डल रहेछ। यो त्यति बाक्लो छैन, यो हल्का पातलो टाइपकै छ, बट इट लुक्स क्युट। र प्रिन्सेसलाई पनि यो एकदमै मन पर्यो अनि उसले भन्यो कि मम्मी आई वान्ट टु वेयर इट एन्ड गो आउट टु प्ले। सो मैले लिएर गएँ उसलाई बल पिट अनि दिस इज इट। अर्को 7 प्रडक्ट रहेको छ, आई थिङ्क यो 7th नै हो, आई मिस द काउन्ट। यो 7 प्रडक्ट चाहिँ मैले मेरो भाइको लागि लिएको थिएँ। अनि यो चाहिँ एउटा जिममा युज गर्ने सिपी बोतल हो। यो चाहिँ 3 in 1 पनि रहेको छ। 3 in 1 चाहिँ कसरी भने वी क्यान टेक आवर फिस ओइल हुन्छ नि तलपट्टि राखेर, अनि इफ यु टेकिङ सम सप्लिमेन्ट्स जिममा लिएर जानुपर्ने छ भने यु क्यान इजिली क्यारी इन दिस बोतल एन्ड गो। यो म्याट ब्ल्याकमा छ एन्ड एकदम सिम्पल एन्ड नाइस छ यो चाहिँ। सो या, दिस इज प्रडक्ट नम्बर 7। कम्स माई अदर 2 प्रडक्ट। अनि यो फर्स्टमा मैले जुन ओपन गरिरहेको छु यो चाहिँ इलेक्ट्रिक
एग बोइलर हो। पिक्चरमा चाहिँ मलाई यो एकदमै ठुलो लागेको थियो, सो आई थट यो ठुलो होला, बट इट्स नट। यो चाहिँ सानो छ, लाइक अ टय। अनि यो चाहिँ मैले हाफ बोइल गर्नको लागि लिएको हो, तर यो अटो इलेक्ट्रिक चाहिँ होइन रहेछ होइन। यो अटो आफै अफ चाहिँ हुँदैन, आफैले हुन्छ नि स्टिम गरेर बोइल गर्नु मिल्छ एगहरूलाई। फुल बोइल, हाफ बोइल जे गर्ने हो आफूलाई नै भयो जस्तो लागेपछि आफैले अफ गर्नु पर्दो रहेछ। अब फुल बोइलको लागि त ठिकै नै हो होइन, तर मलाई जुन पर्स चाहिएको हो त्यसको लागि चाहिँ मलाई केही नै डिफ्रेन्स लागेन आगोमा गर्नु र ग्यासमा गर्नु र यसमा गर्नुमा। सो यो पनि ठिकै छ, तर मैले युज चाहिँ गरेर आएको छु, एकदम ह्यान्डी चाहिँ छ। यो चाहिँ मेरो अर्को प्रडक्ट हो, अनि सेकेन्ड लास्ट प्रडक्ट भनौँ। अनि यो सेकेन्ड लास्ट प्रडक्ट चाहिँ मेकअप ब्रस सेट हो। इट कम्स विथ दिस लेदर ब्याग। अनि यो चाहिँ ब्रसहरू सफ्ट छ है, मैले यतिकै छुएर हेर्दाखेरि, तर मैले यो एक्चुली युज चाहिँ गरिरहेको छैन। अनि यसमा चाहिँ खास गरी एउटै ब्रसहरू ज्यादा रिपिट भएको जस्तो देखिन्छ होइन। अनि ठुलो खाले ब्रसहरूभन्दा सानो ब्रसहरू चाहिँ धेरै छ। अनि यस मतलब फाउन्डेसन ब्रस अनि रोज ब्रस भन्दा चाहिँ हुन्छ नि स्याडो ब्रस, एङ्गल ब्रसहरू छ, अनि रिपिटेड पनि छ। बट जुन प्राइसमा मैले यो पाएको इट वर्थ इट। अनि यो चाहिँ मैले यतिकै कलेक्सन गर्नु मन लागेर लिएको। आई हेभन युज इट, अब युज गरेपछि चाहिँ एक्सपिरियन्स गर्नु होला है त। दिस इज माई लास्ट प्रडक्ट। अनि यो चाहिँ मैले किन लास्टमा राखेको भन्दा इट वाज टोटली वेस्ट अफ माई टाइम एन्ड मनी टु बाई इट। अब यो चाहिँ मेरो खास गरी टुथब्रस ह्याङ्गर अनि टुथपेस्ट चाहिँ स्क्विज हुने त्यो डिब्बा हो। इट लुक्स रियली क्युट। हामीले यस्तो स्क्विज गरेपछि टुथब्रस लिएर स्क्विज गर्ने अनि टुथपेस्ट आफै आउँछ। एन्ड ट्रस्ट मी, एकचोटि भन्दा यो भएन, जति नै मिलाएर गरे पनि होइन, एकचोटि भन्दा यो आउँदै आएन। सो आई फिल इज टोटली वर्थलेस टु बाई इट। अनि यो चाहिँ प्लिज आई डोन्ट रिकमेन्ड, यो चाहिँ नकिन्नुहोस् होला। अहिले यो मेरो कर्नरमा मात्रै छ एज अ सो पिस, क्युट चाहिँ देखिन्छ। यस, दिस इज इट। यो सबै प्रोडक्ट्सहरू मलाई राम्रो लाग्यो, किनभने मैले प्रोडक्ट्स लिनुभन्दा पहिला नै यो एकदम ध्यान दिनुपर्ने कुरा पनि हो वेन यु बाई फ्रम अनलाइन। प्रोडक्ट्सहरू किन्दाखेरि चाहिँ त्यसको जहिले पनि प्रोडक्ट डिटेल्स अफकोर्स यो त गर्नु नै पर्छ। अनि अर्को चाहिँ डोन्ट फर्गेट टु चेक रेटिङ्स, कसले के भनिरहेको छ, गो थ्रु द कमेन्ट्स, थ्रु प्रोडक्ट डिटेल्स, अनि के आउँदैछ, मैले के लिँदैछु र कुन कलर साइज हुन्छ नि, तपाईँले के प्रोडक्ट लिँदै हुनुहुन्छ, गो थ्रु इट, र रेटिङ्स, कति रेटिङ्स आइरहेको छ, र कमेन्ट्स अरूको रिभ्यूहरू। सो यति ध्यान दिनुभयो भने तपाईँलाई अनलाइन सपिङमा चाहिँ एकदमै हेल्प हुन्छ। सो त्यसैले मैले यो लिएको प्रोडक्टहरू पनि राम्रै थियो। दराज एपको क्यास अन डेलिभरी र क्यास थ्रु कार्ड्स छ होइन। सो यु क्यान चुज कि तपाईँले के युज गर्नुहुन्छ। सर्भिस पनि उहाँहरूले 5 डेज भन्दाखेरि 5 डेज तोके पनि 2 to 3 डेजमा त आइ नै हालेको थियो। यही हो कि हल्का अगाडि पछाडि भएको भएर चाहिँ मैले सिरियली खोलिनँ। दराज एपबाटको मेरो रिभ्यू एन्ड मेरो सोच विचार चाहिँ यति नै हो। इफ यु लाइक द भिडियो प्लिज गिभ थम्स अप, कमेन्ट पनि गर्न नबिर्सिनु होला। इफ तपाईँले दराज एपबाट केही लिएर तपाईँको मिठो नमिठो एक्सपिरियन्स छ भने डु कमेन्ट। अनि स्टे ट्युन्ड अन्टिल नेक्स्ट भिडियो। लट्स अफ लभ एन्ड सब्सक्राइब टु मम्स क्विक सल्युसन्स। Thank you for watching.